टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम छ प्रश्नमा म दीपक बोहर संविधानमा मधेसका मागहरू समेटिए नसमेटिएको भन्दै मधेसी मोर्चाका नेताहरू अथवा मधेसी समुदाय राजमार्ग अवरुद्ध र नाकामा अवरोध नेपाल भारत सीमाको नाकामा अवरोध गर्दै आएको थियो तर यसपालि मधेसी मोर्चाका नेताहरू त्यो मधेसी समुदाय सिंहदरबार र बालुवाटार घेरिरहेको छ खास गरी संविधानमा संविधानमा आफ्ना मुद्दा नसमेटिएका आरोप लगाइरहेको मधेसी मोर्चाले प्रधानमन्त्री केपी शर्मा ओली मधेसका माग सम्बोधन गर्न नचाहेको आरोप लगाउँदै आएको छ उनीहरू वार्तामा बस्नुको औचित्य नभएको बताइरहेका छन् मधेसका मागप्रति किन उदासीन छ नेकपा एमाले किन त्यो आरोप लगाइरहेका छन् मधेसी मोर्चाका नेताहरू यस विषयमा कुरा गर्न जगन्नाथ खड्ग एउटा एमालेका नेता एवं पोलिटिकल सदस्य हामीसँग हुनुहुन्छ स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ ठिक छ मैले सिकेको पनि भने काठमाडौँमा आएँ अब मधेसी मोर्चाका नेताहरू काठमाडौँ छोडेर मधेस गएका थिए र अब काठमाडौँबाटै समाधान हुन्छ भनेर सिंहदरबार घेरिरहेका छन् नाकाभन्दा यहाँ यसलाई सकारात्मक लिनुपर्छ एकदमै सकारात्मक छ उहाँले आन्दोलनलाई राष्ट्रिय चरित्र दिन खोज्नु भएको छ यो पनि राम्रो पक्ष छ शान्तिपूर्ण ढङ्गले आन्दोलन सञ्चालन गर्नुपर्छ भन्ने कुरामा कन्भिन्स हुनुहुन्छ यो पनि सकारात्मक पक्ष हो यसले बिस्तारै उहाँहरूलाई संवादबाट समस्या समाधान गर्नुपर्छ भन्ने ठाउँमा नै पुर्याउँछ संवाद बाहेक अर्को विकल्प पनि छैन राजनीतिक छलफल नै जरुरी छ हिजो मात्रै तपाईँका पार्टी अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति म बताउँछु सिंहदरबार घेरेर हुँदैन अब कारवाही गर्छौँ हामीले भन्नुभयो उहाँले भनेको मैले पनि सुने सञ्चार माध्यमहरूबाट जनतालाई धेरै दुःख दिन हुँदैन जनतालाई अति दुःख दिन थालियो भने सरकार चुप लगाएर बस्दैन भन्ने सन्दर्भमा उहाँले कुरा भन्नुभएको कि भन्ने जस्तो मलाई लाग्छ तर एउटा चिज हामीले बुझ्नुपर्छ कि सिंहदरबार घेरेर वास्तवमा त्यसको औचित्यबारे नै आज एउटा प्रश्न छ जोसुकैले आन्दोलन गरून् त्यो आन्दोलन पछाडिका कारणहरू के हुन् कुन मागहरू पुरा भएनन् कुन मागहरू राष्ट्र हितका लागि सबैभन्दा महत्त्वपूर्ण थिए जनताको चासो सम्बोधन गर्ने त्यसैले के हो भने उहाँहरूले उठाएको आन्दोलनप्रति को कन्भिन्स हुन सक्छन् को हुन सक्दैनन् यो सबै हेर्न बाँकी नै छ बोलीले पनि त मान्छेलाई नजिक टाढा ल्याउने हुन्छ प्रधानमन्त्रीज्यूले त्यसको सट्टा नाकामा धर्ना बस्दै हुनुहुन्थ्यो काठमाडौँ आइपुग्नु भयो सिंहदरबार घेर्नु भयो वार्ताको टेबलमा आउनुहोस् भन्नुभयो भए अझै केही हुन्थ्यो किनकि मधेसी मोर्चाका नेताहरूले निरन्तर प्रधानमन्त्री केपी शर्मा ओलीका अभिव्यक्तिहरू मधेस विरुद्ध भएको आफूहरूको विरुद्ध भएको बताइरहेका छन् निश्चय नै यसमा त्यस प्रकारको कूटनीतिक चातुर्य युक्त शब्दावलीहरू प्रयोग गर्दा सबभन्दा बढी राम्रो हुन्थ्यो आज मात्रै होइन धेरैले प्रधानमन्त्री केपी ओलीलाई यस प्रकारले नबोलिदिनुहोस् भनेर भन्ने गरेको मैले पनि सुनेको छु तर बोली शब्द त्यो अभ्यासमा खेलेर हामीभन्दा धेरै लामो राजनीतिक जीवनयापन गरिसकेका नेताहरूले आफूले पनि आफ्नो कुरा आफैले महसुस गर्नुपर्ने आफैलाई प्रश्न सोध्नुपर्ने हो तर अब एउटा त के हो भने आजसम्म दृष्टिकोणका अडानका हिसाबले उहाँले जे कुराहरू राखिरहनु भएको छ आधारभूत रूपमा सही छ र मुखले बोल्ने अभिव्यक्तिका कलाहरूमा अलिकता तलमाथि छ भन्ने जुन मानिसको आलोचना छ यो आलोचना अन्यथा छ भन्ने मलाई लाग्दैन मधेसका विषयमा जो उहाँले बोलिराख्नु भएको छ त्यो जायज छ भन्न खोज्नु भएको आधारभूत रूपले जायज छ समथर भूमि जति दृष्टिकोणका हिसाबले जायज छ अभिव्यक्तिका हिसाबले नाजायज ठानिरहेको जुन आजको परिस्थिति छ यसलाई उहाँले पुनर्विचार गर्दा राम्रो हुन्छ मधेस कहाँ छ मधेसी कहाँ छन् भन्ने प्रधानमन्त्रीज्यूकै अभिव्यक्ति हो मानव साङ्लोलाई माखे साङ्लो अनि तराई जति तिमीहरू लैजाऊ मधेसका मागहरू के त जायज छन् नि यी अभिव्यक्तिहरूले त मधेसलाई यताभन्दा नि उता बढी धकेल्छ होइन धकेल्न त कतै पनि धकेल्दैन कुनै पनि देशभक्त मान्छे देख्यौँ नि कुनै पनि देशभक्त मान्छे सरकारले राम्रोसँग सम्बोधन गरेन मेरो माग तपाईँलाई स्मरण यही नाकाबन्दीका पिरियडमा मधेसी मोर्चाका नेताहरू काठमाडौँ छाडेर दिल्ली र बिहार गए त्यसलाई धकेलिएको भन्छ सर होइन यी दुइटा कुरालाई हामीले ध्यान दिउँ न काठमाडौँ छाडेर दिल्ली र बिहार संवाद गर्न गए होला यो कुरालाई पनि उहाँहरूको कदम राष्ट्रहित पक्षमा थिएन राष्ट्र विरोधी थियो काठमाडौँ बोलाउनु पर्ने त हामीले हो काठमाडौँ उहाँहरू आइपुग्नु भयो हामीले बोलाएर आइपुग्नु भयो होइन फेरि यो कुरा सम्झिरहनुहोस् आज पनि उहाँलाई हामीले बोलाएर आइपुगेका थिएनौँ किन आइपुग्नु भयो भनेर खोजी गरिएकै छ त्यसकारण
त्यसकारण के हो भने यसलाई हामी नकारात्मक कुराबाट आज चर्चा नगरौँ, खालि सकारात्मकबाट के चर्चा गरौँ भने उहाँ काठमाडौँ राजधानी आम जनतासँग साक्षात्कार यहाँ गर्छु भनेर आउनुभयो, शान्तिपूर्ण मुभमेन्टमा आउनुभयो, उहाँहरूलाई सबभन्दा पहिले स्वागत गर्नुपर्छ, धन्यवाद दिनुपर्छ। दोस्रो कुरा, उहाँहरूको मागको औचित्यको जे छ, सरकारसँग त जसले पनि माग राख्न पायो त्यो माग राख्दाखेरि जे औचित्य छ औचित्यको आधारमा सरकार र प्रमुख राजनीतिक दलहरूले एउटा निष्कर्ष लिनुपर्छ। आजसम्मको निष्कर्ष यो माग औचित्यपूर्ण छ भन्ने कसैको पनि छैन। नेपाली कङ्ग्रेसले पनि यो माग औचित्यपूर्ण छ, यो माग म पुरा गर्छु भनेर भनेको कुनै उसको दृष्टिकोण मैले सुन्न पाएको छैन। संशोधनसम्मै नेपाली कङ्ग्रेसले ल्यायो पार्लियामेन्टमा, त्यतिसम्म मात्रै थियो। नेपाली कङ्ग्रेसले जुन संशोधनको प्रस्ताव सुरुवात गरेको थियो उसको माग पुरा गर्ने उसको उद्देश्य त्यतिसम्म मात्रै थियो। माओवादी पनि त्यहीसम्म मात्रै थियो, एमाले पनि त्यहीसम्म मात्रै छ। प्रमुख राजनीतिक दलहरूले यहाँभन्दा छुट्टै विकल्पको रूपमा समाधानको प्रस्ताव अरू कसैले पनि खोजेको छैन। सरकार त एमालेको सरकार भनेको त एमाले र माओवादीको सरकार, यस्तै अन्य राजनीतिक दलहरूको सरकार भन्नु पर्यो अहिलेलाई। यी सरकारको ठाउँबाट राजनीतिक दलहरू जो सत्ताधारी छन् उनीहरूको माग उनीहरूको दृष्टिकोण एउटै छ। योभन्दा पृथक रहेको प्रमुख प्रतिपक्षमा रहेको नेपाली कङ्ग्रेसको दृष्टिकोण पनि एउटै छ। उसले पृथक प्रस्ताव ल्याएर अर्को कुरै कुरा गरेका छैन। आज संविधानमा जे छ यी भएका चिजहरूलाई अभ्यास गर्दै जाँदा जहाँ समस्या पर्छ कङ्ग्रेसले नै ल्याएर मधेसका मुद्दा समेटिनुपर्छ भनेर अहिले पनि प्रमुख प्रतिपक्ष संशोधन प्रस्ताव कङ्ग्रेसले ल्यायो एउटा धारणा मात्रै हो, तर कङ्ग्रेसले पारित गरे होइन, कङ्ग्रेस एमाले माओवादी सबै मिलेर पारित गरे हो। त्यसकारण यो राष्ट्रको प्रपर्टी हो, संविधानको विषय हो। अब यो संविधानको विषयलाई यहाँभन्दा पृथक अब यहाँभन्दा अर्को वेबाट यो समाधान खोज्नुपर्छ, समाधानका विकल्प यो हुनु भनेर त कङ्ग्रेसले अरू कुनै दृष्टिकोण त बनाएको छैन। यसकारण कङ्ग्रेस पनि आजको अवस्थामा यो मागलाई औचित्यपूर्ण देखिरहेको छैन, किनकि उसको अर्को कुनै स्टेटमेन्ट आएको छैन। मधेसका माग जेन्युन होइनन् अथवा मधेसका माग छैनन् भन्न खोज्नु भएको आधारभूत रूपमा छैनन्। सानातिना चित्त दुखेका कुरा होलान्, कसैको युगो आग्रहका कुरा होलान्, कसैलाई आफ्नो अहम देखाउनु पर्ने होला, कोही काहीँबाट परिचालित भएर आफ्ना मागहरूको बारेमा चर्चा गरिरहेका होलान्, यो उनीहरूको अर्को पाटो हो। तर मूलभूत रूपमा नेपालको संविधानले न मधेस न पहाड न हिमाल न तराई जुनसुकै क्षेत्र जुनसुकै वर्ग जुनसुकै लिङ्ग यी कसैलाई पनि उसले पक्षपात गरेको छैन। अब कार्यान्वयनमा जहाँ जहाँ हामीलाई समस्या आइपर्ला, भोलि व्यवहार गर्दा नियम कानुनहरू बनाउँदा अभ्यास गर्दा जहाँ समस्या आइपर्ला त्यो बेलामा संशोधनको प्रक्रियाबाट यसलाई पुरा गर्नुपर्छ। मधेसका मुद्दाहरूमा त एकैछिनमा आउँला, तर अहिले जुन काठमाडौँमा घेराबन्दी भइरहेको छ, मधेसी मोर्चाका कार्यकर्ताहरू आएर छन्, उनीहरूको पहिलो प्रश्न भनेको हामी नेपाली हो हामीलाई भारतीय नभन्देऊ, त्योभन्दा पीडा के हुन्छ भन्नुहोस् त एउटा नेपालीलाई तिमी भारतीय। हामीले मधेसी जनताहरू कसैलाई पनि भारतीय भनेका छौँ जस्तो मलाई लाग्दैन। नेपालको नागरिकता छातीमा टाँसेर भारतको सेवा गर्ने प्रवृत्तिबाट गरिएका क्रियाकलापहरूलाई राष्ट्रघाती बनायो, त्यो मधेसी जनताले गरेका छैनन्। निश्चित तहका मधेसी नेता हुँ भन्ने तथाकथित मधेसी नेताहरूले गरेका छन्। यसकारण केही मधेसी नेताहरूप्रति हाम्रो गम्भीर आशंका छ, असहमति छ। म हामी भएर सबै सिङ्गो पार्टीलाई प्रतिनिधित्व गर्न पनि चाहन्न यहाँ। म खालि म मेरो दृष्टिकोणबाट के देख्छु भने केही व्यक्तिहरूले गरेको काम राष्ट्रहित विरोधी छ। उनीहरूले नेपालको भूमिमा बसेर नेपाललाई माया होइन अर्कालाई फाइदा पुग्ने काम गरिरहेका छन् भन्ने मेरो पनि उनीहरूप्रति आरोप छ। भोलि कुनै दिन यस्तै बहसमा अर्को ठाउँमा जानु पऱ्यो भने बहसमा जाउँला। त्यसकारण मधेसी जनताहरू देशभक्त पनि छन्, महान पनि छन्, श्रमजीवी पनि छन्। सारा मधेसी जनताहरूको नामबाट प्रतिनिधित्व गरेर तथाकथित प्रतिनिधित्व गर्ने व्यक्तिहरू केही मधेसी दलहरू छन् जसले आफूलाई मधेसी दल भन्न मन पराउँछन्। जुन दल राष्ट्रिय दल हुन सक्दैन, जुन दलले राष्ट्रको साझा चासो सम्बोधन गर्न सक्दैन, त्यस्तो दल त्यो दलको नाममा भएका क्रियाकलापहरू गलत छन्। यसकारण म मधेसी जनताहरूलाई भन्न चाहन्छु, यस्ता प्रकारका राष्ट्रहित विरोधी गतिविधिमा संलग्न भएका नेता र दलहरूको पछि तपाईँहरू लागेर, तपाईँहरू त देशभक्त हुनुहुन्छ तर देश विरोधीहरूले देशघातीहरूले तपाईँलाई दुरुपयोग गरिरहेका छन् यतातिर किन सोच्नुहुन्न, म चाहिँ यो उहाँहरूलाई अनुरोध गर्न ठिकै छ। तपाईँले राजनीतिक नेतृत्व जुन मधेसका एजेन्डा बोकेर अहिले राजनीतिक नेतृत्व छ मधेसको त्यो प्रति आशंका गर्नुभयो, ठिकै छ। राजनीतिक नेतृत्व एक किसिमको होला आफ्नो ठाउँमा राखौँ, तपाईँको प्रश्नलाई राख, तर मधेसका जनताका जो जेन्युन मागहरू छन् ती त माग हुन् नि मधेसको हुनु। अब जेन्युन भनेको कुन चाहिँ हो? आजको सन्दर्भमा मधेसी राजनीतिक दलहरू अझ ज आन्दोलनमा छन् उनीहरूले जेन्युन केलाई भनेका छन् भन्ने कुरा बुझ्नु पर्यो। सीमाङ्कन उनीहरूको सबभन्दा जेन्युन माग हो आज आजसम्म मैले बुझेको, तर उनीहरूका लागि त्यो होइन। यो राजनीतिक नेतृत्वको सीमाङ्कनमा विवाद
उहाँहरुका माग हुन् म जनताको विषयमा कुरा गर्दैछु र मधेस अब जनताको माग त के होला ल एकछिनका लागि तपाई पत्रकार भएको नाताले तपाईलाई सूचना के पाउनु भयो आर्थिक समृद्धि होला जनताको माग विकास निर्माण होला जनताको माग सामाजिक न्याय होला जनताको माग अब नेपालको संविधान कार्यान्वयन धेरै कुरा गर्न बाँकी नै छ कानूनहरु बनाउन बाँकी नै छ कुन कुरामा उहाँहरु वञ्चित हुनुहुन्छ त्यसकारण चाहिँ आजको आज यो मेरो माग पूरा गर्दिनु पर्यो भनेर हिन्नु पर्यो एक दोस्रो कुरा आज आन्दोलनको माग त्यो हो र आज मधेसी भनेको नाममा गरिएको जुन आन्दोलन छ महागठबन्धनको आन्दोलन छ आजको आन्दोलनको माग आर्थिक समृद्धि हो र होइन आजको आन्दोलनको माग संविधान पुनर्लेखन गर हाम्रो यो माग पूरा गर कुन माग पूरा गर सीमाङ्कनको बारेमा प्रदेश वृद्धि गर्ने बारेमा उनीहरूले भनेको समग्र मधेस एक वा दुई प्रदेश राख्ने बारेमा अधिकार पाउनका लागि आजसम्म मधेसमा बेरोजगारी गरिबी जुन छ यातायात अस्पताल कुनै सुविधा छैन त्यसलाई हटाउनका लागि हामीलाई छुट्टै प्रदेश चाहिन्छ भन्ने हो एकदमै धेरै राम्रो कुरा यो माग राखिएको हो भने ठिक्क बजेट आउने बेला भएको छ जनताको आर्थिक समृद्धिको निम्ति माग गर्नुहोस् न म पनि सरकारलाई बारम्बार भनिरहेको छु त्यो हुलाकी राजमार्ग भनिएको राजमार्ग त्यसलाई हुलाकी राजमार्ग होइन जनताको राजमार्ग भन्ने नाम दिएर नेपाल सरकार आफैले बनाउनु पर्छ म पनि यो माग गर्दैछु म पनि विभिन्न ठाउँमा भेट्दाखेरि मन्त्रीहरूलाई बजेट बनाउने विभिन्न निकायहरूमा यो कुरा भन्दैछु अब यसै गरी आर्थिक समृद्धिका लागि चाहिने तलका आर्थिक गतिविधिलाई बढाउनको निम्ति चाहिने इन्डस्ट्रियलाइजेसन गराउन औद्योगिकरण गर्नका निम्ति प्रत्येक प्रदेशमा एक एकवटा औद्योगिक क्षेत्र बनाउनु पर्छ भनेर सरकार लागिरहेछ त्यसलाई व्यापक बनाउनेतिर कोसिस गरौँ त्यहाँ तराईमा सबभन्दा बढी जनताहरू भूमिहीनहरू छन् दलितहरू छन् तिनको आर्थिक समृद्धिका लागि तिनको आय आर्जनका लागि तिनको आवासका लागि काम गरौँ यो बजेटमा समावेश गरौँ न यदि उहाँहरूको आर्थिक समृद्धि मुख्य कुरा हो भने यो बजेटले सबै कुरा सम्बोधन गर्न सक्नेछ गर्नेछ यतातिर हामी माग गरौँ किन सीमाङ्कनको नाम ल्याएर अन्य प्रदेशतिरको कुरा गर्ने प्रदेश त छँदैछ त प्रदेश त दुई नम्बर प्रदेश एउटा प्रदेश छँदैछ एकदेखि सात नम्बरका प्रदेशमा तराई र पहाडका भूभागहरू छँदैछन् त्यहाँका नागरिकहरूलाई समान अधिकार संविधानले दिएकै छ सीमाङ्कन बाहेक पनि समानुपातिक समावेशी उहाँहरूको माग हो त्यो सँगसँगै जनसङ्ख्याका आधारमा निर्वाचन क्षेत्र निर्धारण गरिनुपर्छ भन्ने माग हो कानुन बनाएर त्यसलाई सम्बोधन गर्ने भनेर संविधानमा प्रष्ट व्यवस्था छ कानुन बनाउने स्टेजमै जान नदिने संविधानमा प्रष्ट लेखिएकै छ समानुपातिक समावेशी त हामीले पछि संशोधनबाट प्रष्ट नभएका बुँदामा प्रष्ट पार्न पनि संशोधन गरेर पनि हामीले त्यो सम्बोधन गरिसक्यो कानुन बन्ने ठाउँमा त आउनु पर्यो आउनुहोस् न संसदमा आउनुहोस् छलफल गर्नुहोस् जहाँ तपाईँ संशोधनको कुरा गर्दै हुनुहुन्छ त्यहाँ पनि पन्ध्रवटा क्लस्टर राखियो भन्ने आरोप छ ठिक छ छलफल गर्ने हो त्यो त क्लस्टर चाहिँ उपेन्द्र यादवजीले सडकमा बुरुक्क उफ्रेर यो क्लस्टर चाहिँ हटाइदिनु भन्दा हटाउने हो र महन्त ठाकुरले माग गर्दाखेरि हुने हो र त्यसको लेजिटिमेट प्रोसेस छ त्यो प्रोसेस संसदभित्र सुरु हुन्छ संविधानमा टेकेर सुरु हुन्छ त्यस कारण त्यो संविधान र संसदभित्र आउने काम गर्नुहोस् न त्यही छलफल गरौँ क्लस्टर घट्ने हो कि बढ्ने हो कि औचित्यको बारेमा छलफल गरौँ औचित्यपूर्ण उपेन्द्र यादवलाई लागेको कुरा जगन्नाथ खतिवडालाई औचित्यहीन लागेको पनि त हुनसक्छ नि उहाँले मलाई र मैले उहाँलाई कन्भिन्स गर्ने प्रक्रियाबाट एक अर्कालाई चाहिँ सल्लाह दिने र लिने प्रक्रियाबाट यो जानकारी हुने कुरा हो उहाँहरूले सडकमा उफ्रिने बित्तिकै संविधानको प्रक्रिया त्यसै समाप्त होला हामीले बुझेको छैन उपेन्द्र यादव कुन जनमतको प्रतिनिधित्व गर्नुहुन्छ कतिको प्रतिनिधित्व गर्नुहुन्छ एमाले कङ्ग्रेस माओवादी कतिको प्रतिनिधित्व गर्छन् यो हामीले बुझेको छैन र त्यसै कार्यक्रम छ प्रश्नमा छौँ हामीसँग एमालेका पोलिट ब्युरो सदस्य नेता जगन्नाथ खतिवडा हुनुहुन्छ मधेसी मोर्चाका मागका विषयमा हामी कुरा गर्दैछौँ एकैछिन ब्रेक पछि कुरा गर्नेछौँ 36 पटकसम्म वार्ता हुँदासम्म किन निकास निस्किएन र अब कहिले मधेसी मोर्चा वार्तामा आउँछ हामी निरन्तर न्युजमा छौँ हामी कुरा गर्दैछौँ मधेसका मागका विषयमा र वर्तमान सरकारले मधेसका मागहरू सम्बोधन गरेन भन्ने जुन आरोप छ त्यस विषयमा एमालेका पोलिट ब्युरो सदस्य जगन्नाथ खतिवडा हामीसँग हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद तपाईँ भन्दै हुनुहुन्थ्यो कि मधेसको प्रतिनिधित्व कसले गर्छ त्यो हेरौँ हो कङ्ग्रेसले सबैभन्दा बढी पछिल्लो निर्वाचनको परिणाम हेर्ने हो भने त्यसपछि नेकपा एमाले नै हो तर तपाईँहरूकै भोट ब्याङ्क भनिएको मधेसमा आन्दोलन गरेर 60 मर्दा पनि चासो देखाइएन भन्ने आरोप छ आन्दोलन संविधान निर्माण गर्ने प्रक्रियाका बिचमा धेरै व्यक्ति र संविधान निर्माण भइसकेपछि नयाँ सरकार बनेपछि केही व्यक्तिहरूको निधन भयो
यो दुखदायी थियो कुन कुन कारणले निधन भयो यस बारेमा अहिले प्रश्न पारिरहनु परेन तर आन्दोलनको क्रममा भयो भन्ने ठानो मान्छे मारिनु हुँदैन भन्ने हो मारिनु हुँदैन भन्ने हो तर आन्दोलनको स्वरूपै त्यस्तो हुन्छ सधैँभरि हामी मारिनु हुँदैन पनि भन्छौँ मारिन्छन् पनि मारिएका पनि छन् अब यो घटनाक्रम चाहिँ हाम्रो एकपटक आज मात्रै यो घटनाक्रममा मात्रै भएको विषयवस्तु होइन लामो राजनीतिक आन्दोलनको इतिहासमा यस्ता धेरै हजारौँ हजार चाहिँ मानिसहरू मरेर मुलुकको एउटा परिवर्तन भएको छ अब अर्कोतिर मान्छे मारिनु पर्छ भन्ने हो त्यसो भए पर्छ भन्ने होइन शान्तिपूर्ण आन्दोलनमा अगाडि बढ्दा मारिन हुँदैन सही यही नै हो तर इतिहासका विभिन्न प्रकारका राजनीतिक दुर्घटनाहरूलाई कसले रोक्न सकेका छ त्यसकारण आज कसैले आदर्श मनमा सम्झेर यही कुर्सी र टेबलमा बस्दा मात्रै मान्छे मर्दैन आन्दोलनमा अगाडि हिँडेपछि उसले रोजेको बाटो अनुसार हुन्छ त्यो कुन बाटो रोज्यो कुन दृष्टिकोण बनायो त्यसकारण एउटा सरकार मात्रै यसमा जिम्मेवार हुन्छ भन्ने मलाई लाग्दैन सरकार र नागरिक आन्दोलनकारी पनि दुवै उत्तिकै जिम्मेवार हुन्छन् अझ तेस्रो चौथो पक्ष पनि त्यहाँ हुन्छ आन्दोलन हिंसात्मक भएको होला राज्यले ल एन्ड अर्डर कायम गर्नका लागि केही घटनाहरू त्यस्ता भएको होला सबै 60 जना मर्दाखेरि त यसो भन्न मिलेन हो गलत कुराहरूमा आन्दोलनमा मान्छेहरू लाग्यो भने त 60 जना होइन 60,000 मानिसहरू पनि मर्न सक्छन् यो कुरालाई सत्यलाई बुझ्नुपर्छ किनभने मानौ कि ठुलो आतंक सिर्जना गर्नका निम्ति मानिसहरू लागिरहेछन् भने त्यो आन्दोलनमा कति मान्छे मर्छन् टुङ्गो हुँदैन जनताले सत्य के भनेर बुझ्ने एमाले मधेस मैत्री भएन प्रधानमन्त्रीका अभिव्यक्ति भएनन् भनेर मधेसी मोर्चाका नेता कार्यकर्ताहरू समुदायहरूले काठमाडौँमा छन् तपाईँहरू भन्नुहुन्छ कि मधेसका कुनै मागै छैनन् जनताले के बुझ्ने माग छन् तर ती मागहरू संविधानको पुनर्लेखनद्वारा आजको आजै पुरा गर्नुपर्ने पुरा नभएदेखि मुलुकलाई चल्न नदिने प्रकारका मागहरू होइनन् मागहरू ग्रिभान्सेसहरू मनभित्रका चित्त दुखाइहरू नियम कानुन बनाएर व्यवस्थित गर्दै परगेल्दै जानुपर्ने विषयहरू सरकारको कामको कारवाहीको प्रभावकारिता वृद्धि हुँदै जाँदाखेरि समाधान हुने विषयहरू यी सबै माग आन्दोलनबाट सडकबाट पुरा हुँदैन यो मन्त्रालयभित्र पसेर मन्त्रीहरूले सचिवहरूले कर्मचारी तन्त्रले देशका समग्र निकायले र देशको अर्थतन्त्रले सहित सपोर्ट गर्दै जाँदाखेरि पुरा हुने मागहरू सडकको आन्दोलनबाट पुरा हुँदैन यसकारण त्यो मन्त्रालयभित्र छिर्ने कोसिस गर्नुहोस् र त्यसलाई राम्रो बनाउनुहोस् राम्रो कानुन बनाउनुहोस् अब संविधानलाई लागू गर्नका निम्ति राम्रो कानुन बनाउनका निम्ति आफ्नो सहभागिता जनाउनुहोस् र संसदभित्र बहिष्कार गरेर हिँड्ने होइन कानुन निर्माण गर्नका निम्ति हिँड्नुहोस् यहाँबाट माग पुरा हुन्छ सडकबाट हामीले ठुलो राजनीतिक परिवर्तन गऱ्यौँ राजनीतिक परिवर्तनलाई स्थायित्व दिनका निम्ति त फेरि संवादकै टेबलमा बस्नु पऱ्यो नि 36 पटक तपाईँले भनेको संवाद भएछ वार्ता भएछ कुनै निष्कर्ष निस्केन मधेसी आन्दोलन जसले आफूलाई भनेका छन् ती पनि उदासीन छन् तिनका अनावश्यक पूर्वाग्रहहरू छन् राज्यले पनि कुरा के बुझाएछ भने यिनले कति जनताको प्रतिनिधित्व गर्छन् यिनका मागको उद्देश्य के हो मुलुकलाई रणनीतिक हिसाबले दीर्घकालीन हिसाबले हित गर्ने माग हो कि अहित गर्ने माग हो यिनको मागले जातीय साम्प्रदायिक सबै सद्भावलाई जोगाउँछ कि बिथोल्छ यस प्रकारको माग पुरा गर्यो भने मुलुक झन् धेरै तनावतिर जान्छ कि जोगाउन सकिन्छ राज्यबाट अरू पार्टीहरू ठुला दलहरूबाट देशका बुद्धिजीवीहरूले कानुन व्यवसायीहरूले मानव अधिकार कर्मीले हरेकले मिडियाकर्मीले सोचेका छन् तिनको फिडब्याक पनि छ नेपालको महत्त्वपूर्ण राजनीतिक दलहरूलाई यसकारण गलत बाटोमा तपाईँहरू नजानुहोस् भन्ने अरूको पनि सुझाव छ यसकारण हामी गलत बाटोमा जनमतको तपाईँको भनाइ सत्य छ कि 90% सहमतिबाट बहुमतले पारित गरेको संविधानमा 10% होल्ड गर्न पाउँदैन यो यथार्थ हो तर 10% हाम्रो जनतै होइनन् भन्न पनि त भएन कहाँ भने हो र 10% जनता 90% स्वीकार गरेको संविधानमा जनता पनि नभनौ जनता 10% छन् कि छैनन् होइन प्रतिनिधित्वको हिसाबले संसदभित्रको प्रतिनिधित्वको हिसाबले जुन ढङ्गले यो संविधान पारित भयो अब यसको सुधारको प्रक्रिया परिमार्जनको प्रक्रिया संसदभित्रबाटै सुरु हुन्छ कार्यक्रमको अन्त्यमा छ उहाँहरू भनिराख्नु भएको छ कि 36 पटक वार्ता भयो कुनै उपलब्धि भएन अब यहाँ सरकारसँग हामी वार्ता बस्दैनौँ वार्ताको औचित्य छैन वार्ता बस्दाखेरि पनि प्रधानमन्त्रीज्यू 1-1.5 घन्टा ढिलो आइदिनुहुन्छ कमल थापा जसको नेतृत्वमा वार्ता कमिटी गठन गरेको छ उहाँ विदेश सहरमा हुनुहुन्छ यो उहाँहरूको आरोप हो होइन यत्तिकै माग यही मागमा चाहिँ 36 पटक होइन 72 पटक वार्ता गरे पनि यो वार्ता सफल हुँदैन मेरो विचारमा तर यसलाई यदि कानुनी संवैधानिक प्रक्रियाद्वारा अगाडि बढ्छु भन्यो भने उहाँहरूको कुरा आएका 2-4 महिनामा धेरै ठुलो उपलब्धि हासिल गर्ने गरी नियम कानुनहरू बनाएर जान सकिन्छ जस्तै समानुपातिक समावेशी भनेको त जनसङ्ख्यालाई आधार नबनाइकन समानुपातिक र समावेशी हुँदैन होला नि
त्यस्तो बेलामा कानुन बनाएर अगाडि हिँड्नु पर्यो। गरिबीको विरुद्धमा जुझ्ने लडाईँ हामी सबैको साझा लडाईँ हो, कानुन बनाएर त्यसलाई प्रभावकारी कारण गर्ने दिशातिर हिँड्नु पर्यो। यो आन्दोलनबाट माइतीघर मण्डलाबाट उद्घोष गर्दा पुरा हुने कुरा होइन, यो त सरकारी निकायभित्र छिरेर त्यसको सूक्ष्म अध्ययन गरेर त्यहाँ प्रक्रियाबाट लागू गर्ने कुरा हो, यसकारण त्यो ठाउँमा जानु पर्यो। कार्यक्रम निर्धारित समय सकिएको छ, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद।